प्रीतिलाई चिन्नुहुन्छ है उ मिसिङ भइराछ ओ माय गॉड प्रीति नयाँ काउन्सिलर नमस्ते सर नमस्ते सर म स्टेरा प्लान्ट ए त्यो त पहिला तेज सरको थियो म फ्यालिदिइहाल्छु नि खोइ सर तेज सर हजुर तेज एक नम्बरको ट्वाके सधैँ काममा झ्याप भएर आउने खासै मैले त्यस्तो नोटिस त गरिनँ तर कहिलेकाहीँ यसो लेमनलाइम बिटर चाहिँ खानुहुन्थ्यो साँच्चै तेजको केही नयाँ खबर पाउनुभयो खै सबै ठाउँमा रिपोर्ट गरेकै हो ट्वाकेलाई कसले खोज्ने सर तर एउटा केटीसँग चाहिँ रिलेसनसिपमा थियो सायद केटी प्रीतिसँगै बस्ने एकजना रिया भन्ने थियो प्राय उनीहरूसँगै हुने गर्दा चाहिँ म हजुरलाई रियाको फोन नम्बर म्यासेज गरिदिन्छु नि त रिया हाई सिङ्गल कि म्यारिड सिङ्गल रेडी टु मिङ्गल अनि तपाईँ म प्रीतिको बारे सोधिरहेको थिएँ She was in a relationship actually. हजुर के कन्ट्रीले अफिसको तेजसँग रिलेसनसिपमा थियो तेज आउट अफ कन्ट्याक्ट भएको पनि अलमोस्ट दुई महिना नै भयो सम्राजी सम्राजी त्यसको बारेमा बुझिराख्नु भएको छ त्यसको बारेमा सोच्नु आफ्नो कामलाई हामी गर्नु पर्छ